साउन्डै आएन दाइ साउन्ड आएन दाइ दाइ कचकच आइरहेको छ साउन्ड पुरै नेट पुरै स्लो छ दाइको दाइ सिजो युज गर्नु सिजो हेलो अहिले चाहिँ क्लियर आएको छ भन त हेलो आयो दाइ आयो क्लियर आयो ल सो प्लाटी हेल्मिन्स हामी चाहिँ स्टार्ट गरौँ Recording in progress. ल त प्लाटी हेल्मिन्स नाममै धेरै कुरा छ यसको प्लाटी भनेको के हो त फ्ल्याट प्लाटी भनेको फ्ल्याट हेल्मिन्स भनेको वर्म है हेल्मिन्स भनेको वर्म हैन भनेपछि फ्ल्याट लाइक स्ट्रक्चर हुन्छ हैन डर्सो यहाँ वी विल अब्जर्भ कि डर्सो भेन्ट्रली हैन डर्सो भेन्ट्रली फ्ल्याटेन्ड FLATTE NED flattened body present हुन्छ यसमा है we can say leaf like structure leaf जस्तो हुन्छ यो है प्लाटी भनेको फ्ल्याट हेल्मिन्स भनेको वर्म हैन अब हेर्नु यसको प्लाटी हेल्मिन्सको चाहिँ हैन त्यसैले यसलाई चाहिँ प्लाटी हेल्मिन्स फाइलम भन्छौँ हामी हैन अब प्लाटी हेल्मिन्स हेर्ने हो भने हैन यसको बडी फर्म कस्तो हुन्छ हैन यसको बडी फर्म हैन बडी फर्म सुरुमै भन्ने कि डोर्सोभेन्ट्रली फ्ल्याटेन लिफ लाइक स्ट्रक्चर हुन्छ त्यसैले फ्ल्याट वर्म पनि भन्छ यसलाई हैन अथवा प्लाटी हेल्मिन्स पनि भनिन्छ हैन त्यसपछि यसमा चाहिँ हैन वी विल अब्जर्भ देयर विल बी द ट्रू सेगमेन्ट एब्सेन्ट हुन्छ यसमा सरी ट्रू सेगमेन्ट के हुन्छ यसमा एब्सेन्ट हुन्छ यसको पनि छुट्टै मिनिङ छ ट्रू सेगमेन्ट एब्सेन्ट हुनुको मिनिङ के हो त हैन दैट मिन्स सेगमेन्ट त हुन्छ प्रोग्लोटिड्स चाहिँ यसमा विल अब्जर्भ कि प्रोग्लोटिड्स हुन्छ तर त्यो ट्रू एउटा प्रोपर सेगमेन्ट हैन है त्यसैले ट्रू सेगमेन्ट एब्सेन्ट बडीमा अर्को कुरा के देख्छौ यसमा व्हाट विल वी विल अब्जर्भ कि हैन देयर इज हेड सिफालाइजेसन हुन्छ हैन हेड फर्मेसन चाहिँ यसमा हुन्छ सो वी क्यान राइट कि सिफालाइजेसन है ल फर्स्ट फाइलम टु सो सिफालाइजेसन कुन हो भनेर सोध्यो भने पोरिफेरा हैन टिलेन्टेटा हैन प्लाटी हेल्मिन्स हो प्लाटी हेल्मिन्स हो है ल एउटा क्वेशन भन त मलाई सबैले मैले लेखे यहाँ जस्तो यही क्वेशनमा हैन फर्स्ट फाइलम टु सो सिफालाइजेसन सोध्यो भने प्लाटी हेल्मिन्स हैन अनि सिफालाइजेसन कुनमा हुन्छ भनेर सोध्यो भने प्लाटी हेल्मिन्स देखि माथि अलमोस्ट एभ्री फाइलममा हुन्छ तर प्लाटी हेल्मिन्स भन्दा तल चाहिँ कुनै पनि फाइलममा चाहिँ हुन्न है ल त्यसपछि यसमा चाहिँ अर्को पनि कुरा प्लाटी हेल्मिन्सको कुरा गर्ने भने यसको ह्याबिटेट हेर्ने हो भने when we talk about habit and habitats प्यारासाइटिजम यसमा चाहिँ प्रेजेन्ट हुन्छ प्यारासाइटिजम ल अब हेर त प्यारासाइट पहिला पनि त आएको थियो नि प्यारासाइट हैन जस्तै एमिमामा थियो त्यसपछि अब के सरी एमिमा हैन प्लाज्मोडियममा थियो हैन जस्तो प्रोटोजोआमा चाहिँ थियो भनेर बुझ्नु पर्यो है भनेपछि यहाँ पनि प्यारासाइट आयो तर यो प्यारासाइटिजम के भयो त एनिमल किंगडमको लागि चाहिँ फर्स्ट चोटि आयो है सो वी क्यान से फर्स्ट टाइम प्यारासाइटिजम हैन प्यारासाइटिजम फर एनिमल किंगडम है किनभने प्रोटोजोआलाई त हामी एनिमल किंगडम मान्दैनौं है त्यो चाहिँ के हो त प्रोटिस्टामा पर्छ हैन प्रोटिस्टा फाइलम किंगडममै पर्छ हैन अब प्यारासाइट्स भनेपछि मोस्टली कुन हुन्छ त मोस्टली चाहिँ एन्डो प्यारासाइट नै हुन्छ मोस्टली एन्डो प्यारासाइट्स हुन्छ अर्थात बडीको भित्र हुने एन्डो प्यारासाइट्स इन एनिमल है जस्तै टेनिया सोलियम भयो सिप लिभर फिल्फरी भयो हैन
केही चाहिँ फ्री लिभिङ पनि हुन्छ हैन सम आर प्यारासाइट्स सम आर फ्री लिभिङ जस्तै प्लानेरिया आर फ्री लिभिङ है एन्डोप्यारासाइट्सको एक्जाम्पलहरुमा हामी भन्न सक्छौं टेनिया सोलियम भयो हैन टेनिया सोलियम लिभर फ्लूहरू भयो लिभर फ्लू पनि भयो त्यसपछि हैन अर्को प्वाइन्ट हेरौँ यसमा when we see its body plan हैन जब यसको बडी प्लान हेर्छौं हामी बडी प्लान कस्तो हुन्छ त ब्लाइन्ड सैक हुन्छ बडी प्लान हेर्दाखेरि विल अब्जर्भ ब्लाइन्ड सैक हुन्छ भन्नाले बोरा जस्तो हैन बोरा जस्तो भन्नाले एउटा साइडमा ओपन हुन्छ अर्को साइडमा चाहिँ क्लोज हुन्छ है जस्तै अरु अर्गानिजम जस्तै ह्युमनको ल्याउ त ह्युमनको के हुन्छ ह्युमनको के रहेछ त ट्युब विदिन द ट्युब हो त्यसो ह्युमन हो भने हैन माथिदेखि तलसम्म एउटा ट्युब जस्तै भयो अनि त्यसमा चाहिँ फेरि अर्को ट्युब हुन्छ माउथदेखि एनससम्म सो वी विल से ट्युब विदिन द ट्युब बडी प्लान छ हाम्रो तर यसमा चाहिँ हैन यो प्ल्याटिहेल्मिन्थ भयो चाहिँ यो भन्दा अघिल्लो सिलन्ट्रेटा भयो यिनीहरुमा के थियो त ब्लाइन्ड सैक बडी प्लान थियो है ब्लाइन्ड सैक भन्नाले एउटा ठाउँबाट चाहिँ ओपन अनि अर्को ठाउँबाट क्लोज सैक जस्तो है सो ब्लाइन्ड सैक भयो अनि यसमा चाहिँ हैन यसमा चाहिँ वी क्यान से माउथ चाहिँ प्रेजेन्ट हुन्छ माउथ प्रेजेन्ट है बट एनस एब्सेन्ट हुन्छ है when we talk about symmetry हेर्ने हो भने सिमेट्री कुन हुन्छ त्यसमा अब हेरौँ सिफाइलाइजेसनको कन्सेप्ट हेर त सिफाइलाइजेसनको कन्सेप्टबाट एउटा आन्सर आउँछ हामीलाई अनि जहाँ सिफाइलाइजेसन हुन्छ नि जुन पनि अर्गानिजममा त्यो सिफाइलाइजेसनले के गर्छ नि त्यो बडीलाई अलमोस्ट बाइल्याटरल सिमेट्रीमा चाहिँ डिभाइड गरिदिन्छ जस्तै हाम्रोमा टाउको छ सिफाइलाइजेसन भनेको के बुझ्छौ टाउको हेड हैन हेड भयो भने यो हेड भयो भने अलमोस्ट बडीलाई समवेयर त्यसलाई हाफमा चाहिँ डिभाइड गरिदिन्छ अथवा एउटा अर्गानिजमले यसको हेड यता छ रे हैन यो के रे टेरेस्ट्रियल अर्गानिजममा पनि यसमा पनि देयर क्यान बी हाफ चाहिँ गर्न सकिन्छ है भन्नाले बाइल्याटरल जहाँ सिफाइलाइजेसनको कन्सेप्ट आउँछ नि त्यहाँबाट तिम्रो मोस्ट अफ द केसमा हैन एक्सेप्सन त एक्जिस्ट गर्छ बायोलोजीमा जहिले पनि हैन मोस्ट अफ द केसमा के हुन्छ त तिम्रो सिमेट्री बाइल्याटरल हुन्छ सो वी विल से बाइल्याटरल सिमेट्री ल सिमेट्री सबैले हैन एकचोटी रिभाइज गरौँ है अहिले एक मिनेटमै रिभाइज गर्दिन्छु सबैले स्पन्जेसमा के थियो कस्तो सिमेट्री थियो सिमेट्री नै थिएन त्यसमा अलमोस्ट हैन कुनैमा बाइरेडियल सिमेट्री थियो एक्सेप्सन छोड्दियो स्पन्जेसमा चाहिँ नो सिमेट्री निरेरियामा के थियो स्ट्याटिक के यो सिलेन्ट्रेटामा कस्तो थियो त सिलेन्ट्रेटामा प्रोपर रेडियल सिमेट्री थियो प्रोपर रेडियल सिमेट्री है त्यसपछि प्ल्याटिहेल्मिन्थमा बाइल्याटरल सिमेट्री टाउको आइसक्यो नि त टाउको आइसकेपछि अभियसली त्यसलाई हाफमा डिभाइड गर्न सकिन्छ ल यहाँसम्म सबैलाई क्लियर छ होला है ल त्यसपछि हैन वी क्यान सी नाउ लेभल अफ अर्गानाइजेसन हेर हैन यो प्वाइन्ट यो प्वाइन्ट हामी हरेक फाइलममा पढ्छौं अनि हरेक फाइलमलाई चाहिँ कम्पेयर गर्दै आउनु पर्छ पछाडी भने त्यसले गर्दा सजिलो बनाउँछ लेभल अफ अर्गानाइजेसन यो प्वाइन्ट्सहरु बडी प्लान सिमेट्री लेभल अफ अर्गानाइजेसन जम लेयर हैन लेभल अफ अर्गानाइजेसन हेर त अब हेर त जस्तै स्पन्जेसमा अथवा पोरिफेरामा के थियो त सेलुलर लेभल हैन मल्टीसेलुलर थियो सेलुलर लेभल थियो सेल एग्रिगेट मात्र थियो निडेरियामा के थियो त निडेरियामा सिलेन्ट्रेटामा टिस्यु लेभल है हामी भन्न सक्छौं कि यो चाहिँ ग्यास्ट्रोडर्म हो है यो चाहिँ एक्टोडर्म हो है मतलब यो बाहिरको टिस्यु हो यो चाहिँ भित्रको टिस्यु हो यो टिस्यु छुटिएको थियो अब यहाँ चाहिँ हैन टिस्यु भन्दा अलिकति माथि अर्गान लेभलमा चाहिँ हैन अर्गान लेभलमा पुग्छ सो हेयर चाहिँ अर्गान लेभलमा पुग्यो तर अर्गानले मिलेर बन्ने जुन सिस्टम हुन्छ सिस्टम लेभलमा पुग्न सकेको छैन ल त्यसपछि यसमा हैन वी विल अब्जर्भ कि देयर विल बी द हुक्स एन्ड सकर्स है प्यारासाइटिकमा के हुन्छ parasitic form of platyhelminth will consist of hooks and suckers hooks and suckers concept कस्तो भयो त सपोज यस्तो हैन सपोज लेट अस कन्सिडर यो हाम्रो जीआईटी हो हैन ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट हो भने ठ्याक्कै यस्तो एउटा हुक हुन्छ हैन अनि त्योमा चाहिँ त्यो
टेनिया सोलियमहरु जस त्यो हुक भएपछि उनीहरुलाई चाहिँ त्यहाँ प्यारासाइटिक फर्मलाई चाहिँ हैन के त्यहाँ रेजिडेन्सी आफ्नो राख्न सजिलो हुन्छ है प्यारासाइटिक फर्ममा चाहिँ हुक्स एन्ड सकर्स हुन्छ है तर यो हुक्स एन्ड सकर्स के हो त एब्सेन्ट इन फ्री लिभिङ फर्म अब भन क्वेशनले सोध्यो among which of the following hooks and suckers are absent हैन अनि तिमीले सिधै के हेर्नु पर्यो फ्री लिभिङ फर्म्स अनि फ्री लिभिङ फर्म्स हाम्रो लेभलमा एउटा त जान्नै पर्ने दैट इज प्लानेरिया प्लानेरिया क्यान बी द एक्जाम्पल अफ एब्सेन्स अफ हुक्स एन्ड सकर्स ल त्यसपछि यसको हेर्ने हो भने हैन देयर इज प्रेजेन्स अफ हेड हैन सिफाइलाइजेसनको कन्सेप्ट त आइसक्यो हैन सो हेड हुन्छ भने हेडलाई अर्को टर्ममा स्कोलेक्स पनि भन्छ है यसको लागि प्लेटिहेल्मिन्थमा अब यो हेड कन्सिस्ट अफ हैन युजुअली 3 पोर्सन एउटा रोस्टेलम हुन्छ रोस्टेलम भयो अर्को हुक्स भयो हैन हुक्स भयो अर्को साइड सकर्स भयो जो सकर्सहरु चाहिँ भयो हो यति कुराले मिलेको हुन्छ हेडहरु ल बडी प्लानको कुरा गर्यौं हैन लेभल अफ अर्गनाइजेसन कुरा गर्यौं सिमेट्री जुन कुरा त्यो फाइलमा नयाँ हुन्छ त्यो चाहिँ क्वेशन बन्न लायक थियो यो चाहिँ त्यस्तो इम्पोर्टेन्ट भएन सिमेट्री चाहिँ इम्पोर्टेन्ट छ किनभने सिफाइलाइजेसन स्टार्ट भएपछि बाइलेटरल सिमेट्री दिस इज द न्यू थिङ फर दिस फाइल है ल अर्गान लेभल पनि फर्स्ट रोटिसमा अब्जर्भ गरिन्छ है त्यसपछि हेर त when we talk about अब नेक्स्ट कुरा गरौँ जस्तै जम recording stopped अब भन त के रे प्यारासाइटिक फर्म ल यो भन्दा अघिल्लो स्लाइड हेर पहिला हैन हामीले के भन्यौ कि यसको ह्याबिट्याटको कुरा गर्दा यहाँ एउटा सब टपिक हाल न ह्याबिट्याट ल ह्याबिट्याट भनेको बसोबास है ल ह्याबिट्याटमा प्यारासाइटिजम पनि देखाउँछ प्यारासाइटिक नेचरको हुन्छ ह्याबिट्याटमा यिनीहरु फ्री लिभिङ पनि हुन सक्छ है ह्याबिट्याटमा के हुन सक्छ त प्यारासाइटिक पनि हुन सक्छ फ्री लिभिङ पनि हुन सक्छ यदि प्यारासाइटिक हो भने जस्तै प्यारासाइटिक फर्म टेनिया सोलियम हुन सक्छ प्यारासाइटिक फर्म लिभर फ्लिप हुन सक्छ फ्री लिभिङ फर्म प्लानेरिया हुन सक्छ अब यो स्लाइड कनेक्ट गर हैन कि प्यारासाइटिक फर्म हो भने त्यसमा के हुन्छ त मतलब त्यो यदि टेनिया सोलियम होला भने त्यसमा के हुन सक्छ त हुक्स एन्ड सकर्स प्रेजेन्ट हुन्छ तर त्यही लिभिङ फर्म हो भने त्यसमा चाहिँ हुक्स एन्ड सकर्स एब्सेन्ट हुन्छ ल यो कुरा बुझ्यौ नि यस सर ल यस सर recording in progress त्यसो भए अब हेरौँ त जर्म लेयरको कुरा गरौँ हामी जर्म लेयरमा चाहिँ हैन यो भन्दा अघिल्लो फाइलम दैट वाज सिलेन्ट्रेटा हजुर बाइलेटरल सिमेट्रल के हो सर त्यो भनिदिनु त नेट गएको थियो recording stopped बाइलेटरल सिमेट्री भनेको के हो र जस्तै ह्युमनलाई कन्सिडर गर अरु कुनै पनि हैन यो मान्छेलाई हैन यो मान्छे हो रे हैन यो मान्छेलाई चाहिँ हामी हाफबाट हैन एउटा आरी लिएर हाफबाट कट गर्न मिल्छ है मिल्छ भने मिल्छ मजाले मिल्छ हैन फर्स्ट इयर सेकेन्ड इयरमा चाहिँ यही लास्टमा पढ्दा हुन्छ स्टुडेन्टहरु है अब हेर त यो ठ्याक्कै आइडेन्टिकल हुन्छ यता र यता अलमोस्ट आइडेन्टिकल हुन्छ हैन किनभने कुनै बेला हार्ट चाहिँ यो यता आउँछ होला लिभर फंक्सन यता लिभर मोस्ट अफ द लिभर यता आउँछ होला हैन जस अलमोस्ट आइडेन्टिकल हुन्छ है अब हेर यो के भयो बाइ भनेको दुईटा त्यो एउटा ल्याटरल अर्को ल्याटरल त दुईटा भयो सो वी क्यान से बाइ ल्याटरल है ल अब यसलाई सिफाइलाइजेसनसँग कनेक्ट कसरी गर्न सकिन्छ जस्तै सिलेन्ट्रेटामा हेड हुन्छ पोरिफेरामा हेड हुन्छ भन त हुँदैन टाउको हुँदैन र हैन जस्तै र हेड नै त हो नि हैन मान्छेको के रे एनिमलको सबसे इम्पोर्टेन्ट सबसे प्रमुख भनेकै त हेड हो हैन त्यसैले त्यसलाई नामै हेड दिइएको ल अब हेर त
भनेपछि बिस्तारै बिस्तारै के भयो हैन इभोल्युसन वाइज ल सपोज दिस वाज योर अर्गानिजम है यो एउटा अर्गानिजम छ रे मान है यसको न टाउको छ न केही छैन अब पहिला पहिला के थियो सबैले राम्ररी सुन है यो इभोल्युसन वाला कन्सेप्ट हो अब यहाँ पनि भनिदिन्छु म हेर त पहिला पहिला एकदम एक्सेस पुरानो कुराहरु तिमीहरु हैन इमेजिन गर माना उसको चाहिँ एउटा सेन्स अर्गन यहाँ छ रे रातोले बनाए हैन कान यहाँ छ रे कान जस्तो कुरा आँखा यहाँ छ रे है नाक यहाँ छ रे है त्यसको चाहिँ त्यसपछि टङ यहाँ छ अब यो सबै के भयो त सबै छरिएर बसेको छ है हामी आफैमा इमेजिन गरौँ जस्तै हाम्रो आँखा चाहिँ यदि खुट्टामा भएको भए कस्तो स्थिति हुन्थ्यो होला हैन कान चाहिँ खुट्टामा हुने हैन अनि मुख चाहिँ के रे यता पेटमा भएको भए यो सबै कुराले समस्या ल्याउँथ्यो के है हो अब यही कन्सेप्टहरुलाई चाहिँ यही कुराहरुलाई एउटा न्यूनीकरण गर्नलाई अब मैले के गर्छु यसलाई फेरि बिस्तारै बिस्तारै यो कुराहरुलाई यता सार्दै एउटा हैन एउटा यहाँ चाहिँ सर्कल हैन अथवा यहाँ चाहिँ एउटा यस्तो विशेष अर्गन बनाउँछु जसमा चाहिँ एउटा प्रोपर माउथ होस् प्रोपर आँखा होस् हैन हैन प्रोपर तिम्रो सेन्सरी अर्गनको लागि स्मेलको लागि नाक जस्तै के होस् है अब हेर त बिस्तारै बिस्तारै के देखियो यो हेड जस्तो देखिन थाल्यो जो सिफालाइजेसनको कन्सेप्ट आयो हो भनेपछि सिफालाइजेसन किन भएको त इभोल्युसन हुँदाहुँदै भएको हैन जति पनि कुराहरु छरिएर बसेको कुराहरु छ त्यसलाई एक ठाउँमा ल्याउनको लागि भएको हैन अब सिफालाइजेसन भइसकेपछि हैन अब जहाँ सिफालाइजेसन आउँछ नि त्यहाँ चाहिँ मजाले यसलाई हाफबाट हैन बाइलेटरली एउटा यो ल्याटरल बाइलेटरली हामी डिभाइड गर्न सक्छौं हैन त्यही भएर हामी सुरुमै भन्यौ प्लाटी एलिमेन्ट्समा चाहिँ हेड वाला कन्सेप्ट आइसकेको छ जसले सिफालाइजेसन भइसकेको छ भने इट क्यान बी डिभाइडेड बाइलेटरली ल यो छन स्पष्ट भयो त त यो कुराहरु हजुर सर भयो ल त्यसो अब जम लिएर हामी है Recording in progress. र जम लेयरमा चाहिँ के कुरा बुझ्नु पर्छ यो भन्दा अघिल्लो हैन जस्तै सिलन टेटालाई हेर्नु जस्ट एउटा पछाडीकोलाई हेर्नु पर्छ हामीले है सिलन टेटामा के थियो सिलन टेटामा डिप्लोब्लास्टिक है तर यहाँ चाहिँ के हुन्छ यहाँ चाहिँ ट्रिप्लोब्लास्टिक हुन्छ भन्नाले फर्स्ट फाइलम हैन फर्स्ट फाइलम इन विच the first phylum in which all the germ layers are present and that is your diploblast platy element है ल त्यसपछि हेर त अब जर्म लेयरमा तीनटै प्रेजेन्ट हुन्छ एक्टोडर्म एन्डोडर्म अनि मेसोडर्म है ल अब मेसोडर्महरु प्रेजेन्ट हुन थाल्यो भने हैन यहाँ चाहिँ त्यो मेजोहाइल हैन मिजनकाइम यस्तो कुराको लागि चाहिँ कुनै ठाउँ नै छैन हैन मेजोहाइल मिजनकाइमहरु सबै केको लागि थियो यो सिलेन्टेटा पोरिफेराहरुको लागि थियो है ल त्यसपछि अब हेरौं यसमा चाहिँ ल अब हामी अलि सिस्टमको कुरा गर्छौं है जस्तै यसमा चाहिँ अहिले पनि के हुन्छ त यो रेस्पिरेटरी र रेस्पिरेटरी सिस्टम त्यति डेभलप हुँदैन है हैन रेस्पिरेटरी सर्कुलेटरी त डेभलप नै छैन हैन रेस्पिरेटरी सिस्टम डेभलप हुने कुरा नै भएन यसमा हैन अनि पछि यसमा स्टिल के हुन्छ त त्यो ग्यास एक्सचेन्ज कहाँबाट आउँछ त ग्यास एक्सचेन्ज टेक्स प्लेस बाइ हैन डिफ्युजन है बाइ डिफ्युजन हैन थ्रु बडी सर्फेस है ल अनि त्यसपछि एक्सक्रिसनमा हामी हो एक्सक्रिसनमा यु विल गेट हियर न्यू थिङ है एक्सक्रिसनमा के हुन्छ त एक्सक्रिसनको लागि चाहिँ यहाँ एउटा स्पेशलाइज्ड हैन सेल हुन्छ त्यसको नाम के हो त फ्लेम सेल हुन्छ है यसलाई एकदमै राम्ररी फ्रेम गर यसलाई फ्लेम सेल हुन्छ फ्लेम सेललाई नै हामी कहिलेकाहीँ के पनि भनिन्छ त प्रोटोनेफ्रेडिया पनि भन्दिरा हुन्छ प्रोटोनेफ्रेडिया है प्रोटोनेफ्रेडिया नेफ्रो भनेको हामी बुझ्छौं नि किडनीको युनिट फंक्सनल युनिट त्यही नेफ्रोलाई प्रोटो थप्दिनु भने एकदमै प्रिमिटिभ पुरानो नेफ्रोन जस्तो कन्सेप्ट आयो कुनमा त बल्ल प्लाटी एलिमेन्ट त्यसैले प्रोटोनेफ्रेडिया पनि भन्छ हैन कहिलेकाहीँ यसलाई सोलेनोसाइट्स पनि भनिरा हुन्छ
यसैलाई के पनि भन्छ सोलेनोसाइट्स पनि भनिरहेको हुन्छ तर फ्लेम सेल एकदमै इम्पोर्टेन्ट टर्म हो जुन चाहिँ सोध्ने चान्स धेरै हुन्छ है फ्लेम सेल इज प्रेजेन्ट इन व्हिच देन यु हैव टु से प्लाटिनम अब फ्लेम सेल एक्सक्रिसनमा हेल्प गर्छ फ्लेम सेलले केमा हेल्प गर्छ त यसले हेल्प गर्ने भनेको एक्सक्रिसन हो अब एक्सक्रिसन गराइदिने हो भने अभियसली हैन एक्सक्रिसन भइसकेपछि के हुन्छ त त्यसको त्यसले केमा पनि कन्ट्रिब्युट गर्यो त अस्मो रेगुलेसनमा पनि कन्ट्रिब्युट गर्यो अनि यसको एक्सक्रिटरी प्रोडक्ट जुन छ हैन यसको एक्सक्रिटरी प्रोडक्ट हैन एमोनिया हैन मेजरली के हुन्छ त एमोनिया हुन्छ है एमोनिया हुन्छ हैन फ्याटी एसिड्सहरु हुन्छ है एमोनिया र फ्याटी एसिड्स हुन्छ भने थाहा पाइरा ल त्यसपछि हैन नर्भस सिस्टमको कुरा गरौँ हामी हैन नर्भस सिस्टममा हैन यसको के हुन्छ नर्भस सिस्टममा चाहिँ यो भन्दा अघिल्लो के रे सिलेन्टेटामा चाहिँ हजुर यसलाई एक्वेटिक एनिमल भन्ने त्यो चाहिँ त्यो कन्सेप्टबाट चाहिँ यहाँ चाहिँ अलिकति मिलेन हैन एक्वेटिक नभए पनि त्यसैले यसमा अर्को पनि फ्याटी एसिड्सहरु पनि त छ नि हैन ओन्ली एमोनिया छैन है तर यहाँ अहिले यिनीहरुले बिस्तारै सिक्दै छ है तिमीले त्यहाँबाट कन्सेप्ट जोड्न खोजा होला कि मोनिटरी त अलमोस्ट तिम्रो सबै एक्वेटिक नै हुन्छ भनेर हैन तर यिनीहरु एक्सेप्सन हो के अब हेर त्यसो भए नर्भस सिस्टमको कुरा गरौँ हामी है नर्भस सिस्टमको कुरा गर्दाखेरि यो भन्दा अघिल्लो फाइलम सिलेन्टेटालाई कम्पेयर गरौँ त्यसमा के थियो देयर वाज अपोलर लिभर है त्यो भन्दा अघिल्लो फाइलम दैट इज पोरिफेरामा के थियो केही नै थिएन है ल अनि पछि नर्भस सिस्टममा के हेर्नु पर्यो त यहाँनेरि त्यस्तो नर्भस सिस्टम न्यू रहेन है तै पनि एउटा इम्पोर्टेन्ट टर्म आउँछ त्यसलाई हामी के भन्छौं ल्याडर लाइक नर्भस सिस्टम प्रेजेन्ट है सो ल्याडर लाइक नर्भस सिस्टम कुनमा प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने प्याटियनिस लाउनु पर्यो हामीले त्यसपछि हैन यो सबै कुरालाई हामी डिटेलमा पढ्छौं भने के कुरा छुट्छ यहाँ हैन त्यसको लागि चाहिँ चिन्ता गर्न पर्दैन त्यो कुरा हामी कहाँ कभर गर्छौं टेनिया सोडियम पढ्छौं फ्यासियोला हेपाटिका पढ्छौं त्यसमा चाहिँ अलिकति राम्ररी कभर हुन्छ ल त्यसपछि डाइजेस्टिभ सिस्टम हेरौँ डाइजेस्टिभ सिस्टममा चाहिँ है डाइजेस्टिभ सिस्टम आएर त डाइजेस्टिभ सिस्टममा के हुन सक्छ त यसको डाइजेस्टिभ सिस्टम हैन फर्स्ट कुरा त के भन्नु पर्यो इनकम्प्लिट छ किनभने एनस छैन माउथ मात्र प्रेजेन्ट छ सो वी क्यान से इनकम्प्लिट अनि अर्को यसमा के हुन्छ त प्यारासाइटिजम देखिन थाल्ने के हैन सो प्यारासाइटिक फर्मले के गर्छ त प्यारासाइटिक फर्म्स अनि प्यारासाइटिक फर्म्स भनेको प्यारासाइटिक एनिमल्स भन्न खोजेको के प्यारासाइटिक फर्म्सले के गर्छ त एब्जर्ब nutrients from the host from the host directly हैन host directly यति कुरा बुझ्नु पर्यो है जस डाइजेस्टिभ सिस्टममा खासै के कुरा नयाँ आएन अब रिप्रोडक्टिभ सिस्टम हेरौँ रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि हैन रिप्रोडक्टिभ सिस्टममा है सेक्सेस आर नट सेपरेट है किन सेपरेट हुँदैन किनभने हामी हेर्छौं अब एउटा टेनिया सोलियम बनाएर हेर्दाखेरि एकदम राम्ररी देखिन्छ होला हैन यसमा के अब्जर्भ गरिन्छ त सेक्सेसहरु सेपरेट अनि सेक्सेस आर नट सेपरेट हुन्न हैन भनेपछि हर्माफ्रोडाइट हुने भयो हैन मोस्ट अफ द केसमा के हुन्छ त हर्माफ्रोडाइट हुन्छ हर्माफ्रोडाइट भन्न सकिन्छ है अनि साथसाथै अब यहाँले चाहिँ कपुलेटरी एपारेटस जुन छ हैन अब प्रेजेन्ट हुन्छ सो वी क्यान से कपुलेटरी एपारेटस
प्रेजेन्ट फर्टिलाइजेसन जुन हो हैन फर्टिलाइजेसन के हुन्छ यसको फर्टिलाइजेसन चाहिँ इन्टर्नल हुन्छ है अनि डेभलपमेन्ट के हुन्छ त डेभलपमेन्ट इज अब्जर्भ टु बी इनडाइरेक्ट डेभलपमेन्ट के हो त इनडाइरेक्ट हो हैन इनडाइरेक्ट भन्नाले obviously भनेपछि लार्भल स्टेजेस आउँछ होला हैन अब कुन लार्भल स्टेज आउँछ एटलिस्ट हामीले यहाँबाट 6-7 वटा लार्भल स्टेज हामीले आज थाहा पाउँछौँ है यति हो होल एज अ होल व्हेन वी सम अफ प्लाटियल मिन्स यति कुराहरु हो है अब यसको क्लासेसहरु हेरौँ है व्हेन वी टक अबाउट इट्स क्लासेस यसको क्लासेसको बेसिस के हो त डिभिजनको बेसिस हैन यसको जस्तै अघिल्लो फाइलममा हेर्दा प्रोटोजोआमा चाहिँ लोकोमोटरी अर्गन अनि सिलेन्टेटामा के त पोलिप र मेडुसा पोलिप र मेडुसाको फर्म आधारमा हैन अनि यहाँ चाहिँ अब इट इज डिभाइडेड इन्टु अन द बेसिस जस्तै डाइजेस्टिभ सिस्टम छ कि छैन डाइजेस्टिभ सिस्टम एब्सेन्ट छ कि प्रेजेन्ट छ हैन त्यसको बेसिस अफ लाइफ मोड अफ लाइफ के हो प्यारासाइटिक हो कि फ्री लिभिङ हो हैन त्यस्तो कुरालाई लिएर तीन चारवटा कुरालाई लिएर चाहिँ यसलाई चाहिँ डिभाइड गरिएको छ यसको बेसिसमा चाहिँ टर्बिलेरिया हुन्छ एउटा टर्बिलेरिया अर्को चाहिँ ट्रिमाटोडा हुन्छ अर्को चाहिँ सिस्टोडा हुन्छ सिस्टोडा टर्बिलेरिया हैन यो चाहिँ मोस्टली के हुन्छ त मोस्टली यो तिम्रो फ्री लिभिङ हुन्छ मोस्टली फ्री लिभिङ मोस्टली भनेपछि केही प्यारासाइटिक पनि होला है जो मोस्टली वर्ल्डले त्यो कभर गर्यो हैन ट्रिमाटोडा हैन ट्रिमाटोडा के हुन्छ त तिम्रो यो प्यारासाइटिक हुन्छ एक्टो एन्ड एन्डो प्यारासाइटिक है अनि सिस्टोडा के हुन्छ त यो एन्डो प्यारासाइट मात्र हुन्छ एन्डो प्यारासाइट्स हुन्छ है ल अब त्यसपछि अर्को यसको इम्पोर्टेन्ट फिचर्सहरु यिनीहरुको जस्तै टर्बिलेरियामा चाहिँ हैन डाइजेस्टिभ सिस्टम प्रेजेन्ट हुन्छ ट्रिमाटोडामा डाइजेस्टिभ सिस्टम प्रेजेन्ट नै हुन्छ तर सिस्टोडामा डाइजेस्टिभ सिस्टम एब्सेन्ट हुन्छ कम्प्लिटली एब्सेन्ट है डीएस भनेको डाइजेस्टिभ सिस्टम हो नझुकिनु डाइजेस्टिभ सिस्टम त्यसपछि टर्बिलेरियाहरुमा चाहिँ हैन अब टर्बिलेरियामा यो फ्री लिभिङ हो भने यिनीहरुलाई हुक्स र सकर्स चाहिएन सुरुमै भन्यो कि हुक्स एन्ड सकर्स आर एब्सेन्ट त्यसैले त्यहाँबाट हामी भन्न सक्छौं हुक्स एन्ड सकर्स के हुने हो त एब्सेन्ट हुन्छ सिस्टोडा एन्डो प्यारासाइट हो के हाम्रो इन्टेस्टाइनहरुमा बस्छ भनेपछि एन्डो प्यारासाइट हो भने obviously चाहियो त्यसलाई हुक्स एन्ड सकर्स प्रेजेन्ट है अब ट्रिमाटोडा एक्टो र एन्डो दुईटै हो हैन त्यो यो चाहिँ यसले आफुलाई मोडिफाई गरेर यसमा चाहिँ सकर्स मात्र हुन्छ सकर्स प्रेजेन्ट त्यसपछि हैन टर्बिलेरियाको जुन एपिडर्मिस छ हैन एपिडर्मिस सबसे बाहिरी आउटर कभरिङ हैन त्यो चाहिँ के हुन्छ त तिम्रो कभर बाइ सिलिया हुन्छ हैन सिलिया प्रेजेन्ट हुने भयो हैन यसमा चाहिँ सिलिया एब्सेन्ट हुन्छ हैन यसमा पनि सिलिया एब्सेन्ट हुन्छ सिलिया भनेको कहाँ हुन्छ सिलिया भनेको एपिडर्मिसमा हुन्छ हैन एपिडर्मिस हैन सिलिया एब्सेन्ट हुन्छ अब त्यसपछि टर्बिलेरियाको एक्जाम्पल हामीलाई तीनटैको एक्जाम्पल थाहा पाइराख्नु पर्यो हैन टर्बिलेरियाको फ्री लिभिङको एउटा एक्जाम्पल हामीलाई थाहा भयो नै दैट इज प्लानेरिया हैन प्लानेरिया हैन
साइन्टिफिक नेम के हो त डुगेसिया हो, डुगेसिया है। त्यसपछि अर्को एक्जाम्पल चाहिँ मिजोस्टोमा पनि हो, मिजोस्टोमा है। ट्रिमाटोरा जुन क्लास हो है, यसको चाहिँ एक्जाम्पल फ्यासियोला हेपाटिका, फ्यासियोला हेपाटिका है। यसको लोकल नेम के हो त लिभर फ्लू, हेपाटिका भनेको हेपाटिक भनेको लिभर, लिभर फ्लू है। त्यसै गरी अर्को एक्जाम्पल यसको एउटा फ्यासियोला हेपाटिका, अर्को एक्जाम्पल सिस्टोसोमा, सिस्टोसोमा हैन, जसलाई चाहिँ हामी ब्लड फ्लुक भन्छौँ, ब्लड फ्लुक। फ्लुकहरू आउने भएकोले यो क्लासमा हैन, ट्रिमाटोरा इज अल्सो कल्ड एज फ्लुक। सो फ्लुक्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त ट्रिमाटोरालाई भन्न खोजिएको भनेर बुझ्नु पर्यो। सिस्टोडामा हेर, सिस्टोडाको एक्जाम्पलमा आउँछ है। जस अब एन्डोप्यारासाइट भनेपछि एन्डोप्यारासाइट भित्र हाम्रो ह्युमन इन्टेस्टाइनमा कुन हुन्छ होला त टेनिया सोलियम हुन्छ, टेनिया सोलियम है। टेनिया सोलियम कमनली कल्ड एज पर्क टेपवर्म है, जुन चाहिँ सुँगुरबाट आउँछ, पर्क टेपवर्म। अर्को चाहिँ टेनिया सेजिनेटा, टेनिया सेजिनेटा जसलाई हामी बिफ है, बिफ टेपवर्म भन्छौँ। ल अब हेर त, अब यसमा टेपवर्म आउँछ, यसको एक्जाम्पलमा टेपवर्महरू आइरहेछ हैन। सिस्टोडामा चाहिँ टेपवर्महरू बढी आउँछ। सो सिस्टोडा क्लासलाई युजुअली टेपवर्म पनि भनिन्छ। दाइ बेसिस अफ क्लासिफिकेसन के रे यसको? मोड अफ लाइफ। ल यहाँसम्म सबैलाई क्लियर छ नि है? भन त सर। बेसिस अफ क्लासिफिकेसन के रे यसको? यसको बेसिस एउटा कुनै फिक्स छैन है। यसमा तीनटा बेसिस लिइन्छ मेनली, दुईटा कमसेकम याद राख्नु पर्यो के हो त। एउटा चाहिँ डाइजेस्टिभ सिस्टम हो है, अर्को चाहिँ उनीहरूको हेबिटेट हो, फ्री लिभिङ हुन्छ कि एन्डोप्यारासाइट हुन्छ कि एक्टोप्यारासाइट हुन्छ हैन। अनि अर्को चाहिँ यो इपिडर्मिसमा सिलिया छ कि छैन हैन, त्यसको आधारमा हुन्छ। हजुर भन त। यो ट्रिमाटोरा त Recording stopped. नै हुन्छ, अनि यसमा चाहिँ डाइजेस्टिभ सिस्टमको के काम त? ट्रिमाटोरा प्यारासाइट नै हुन्छ। अनि यसो छ नि त एक्टोप्यारासाइट पनि त छ नि हैन, एक्टोप्यारासाइट्स हुन्छ। अनि अब प्यारासाइट्स भन्दैमा के रे डाइजेस्टिभ सिस्टम नहुने नै त होइन है, तर धेरै जसोमा चाहिँ के रे तिम्रो डाइजेस्टिभ सिस्टम छैन भने पनि काम चल्छ है। अब यहाँ चाहिँ हुन्छ, तै पनि यो नेचर प्यारासाइट नै हो। एक्टो भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ, जस्तै अरू केही के अरे अनयुजुअल कुराहरू पनि डाइजेस्ट गर्नु पर्ने हुन्छ। ल त्यसो भए हामी अब नेक्स्टमा जाउँ है। अब एउटा लिएर हामी पढ्छौँ है। सबसे पहिला हामी के पढौँ, टेनिया सोलियम। टेनिया सोलियम हैन,
Recording in progress. टेनिया सोलियम चाहिँ कुन क्लासमा हो त? टेनिया सोलियम हाम्रो सिस्टोडामा हो हैन? अब सिस्टोडामा टेनिया सोलियम हुन्छ हैन? भनेपछि टेनिया सोलियमकै अर्को नाम हैन, यसको अर्को नाम टेपोमो दाइ साउन्ड काटियो पुरै। टेनिया सोलियम भएपछि यो वर्क टेप Recording stopped. यहाँ बत्ती भयो के त्यही हो। सर यता नि बत्ती गइरा त पुरै अँध्यारो छ कि आज क्लास नगर्दा हुँदैन? हाम्रोतिर नै कटाइदियो अनि त्यही भएर 200 क्लास लिन पाएँ 2 बजे। सेम प्रब्लम यता पनि छ 10 बजेदेखि 4 बजेसम्म बत्ती थिएन कन्टिन्यू। त्यही भएर होस्टेलमा बस्नु पर्छ। होस्टेलमा के कुरा भनिरहेछ? बरु रातिको केमिस्ट्री गर्ने कि नगर्ने? सरलाई पनि त्यस्तै नगरौँ या दिनभरि क्लासमा चाहिँ लग्ने नि आफू चाहिँ कतिखेर पनि। त्यो कुरा पनि हो। प्र्याक्टिस गर्नलाई नि टाइम पुग्दैन। बढी रिसाउनु हुँदैन। यहाँ हाम्रो क्लासमा दुईवटा ग्रुप छ है अहिले। अनि एउटा क्वाड भन्ने त्यो चाहिँ कहिलेदेखि भइरहेछ त्यहाँ क्लास त्यो ग्रुपमा? क्वाडको 3 महिना भइसक्यो सायद हैन? त्यति भयो होला। दसैँ भन्दा अगाडि सायद चलेको। अनि अहिले त्यो ग्रुप कन्टिन्यू छ कि त्यो ग्रुप सकेर अहिले के हुन्छ? त्यही ग्रुपमा हामी हो विद्यार्थी शक्ति ग्रुप। अर्को कुन ग्रुप छ? अर्को छ भने हामीलाई पनि एड गर। क्लास ल हेर त सबैले ल हेर है सबैले सबैजना म्युट गर। सर लाइटै छैन कतै। त्यो लाइट नै छैन के कस्तो अप्ठ्यारो हुन्छ। अहिले भर्खर डाटा तानेको बत्ती आयो फेरि गयो अहिले। आज नपढौँ न सर बरु। हो अब यो यसलाई कम्प्लिट गर्दियौँ न एटलिस्ट है। यो प्ल्याटी एलिमेन्टलाई कम्प्लिट गर्दियौँ। अब सबैलाई त्यस्तो समस्या नहोला हैन। जसलाई समस्या छ त्यसले स्क्रिनशट लिएर राख्ने हैन। अनि पछि चाहिँ म पठाइदिन्छु हैन। त्यस्तै रेकर्डिङ नै पठाइदिन्छु। र सबैले बुझ्ने कोसिस चाहिँ गर्नु पर्यो कि जे कन्सेप्ट छ कन्सेप्टको लागि त त्यो माइन्ड ओपन गरे पुग्छ हैन। अनि नोटको लागि चाहिँ त्यो स्क्रिनशट गरिदिने। म हरेकमा चाहिँ पज लिइरहेकै हुन्छु त्यही भएर के लिनुपर्ने हो भने स्क्रिनशट ल्याऊ है। ल हेर सबैले सुन ल म्युट गर हैन। Recording in progress. हेर त टेनिया सोलियमको स्ट्रक्चर हेर्ने हो भने इट कन्सिस्ट अफ स्कोलेक्स है। एउटा स्कोलेक्स हुन्छ। त्यसपछि नेक हुन्छ है। स्कोलेक्स नेक है। अनि यो स्कोलेक्सलाई हामी के पनि भन्छौँ त? हेड पनि भन्छौँ है। स्कोलेक्स नेक अनि बाँकी के हो त? स्ट्रोबिला हुन्छ। यस्तो यस्तो यत्रो यसरी हैन बनाउन सकिन्छ। This is your scolex. This is your neck. स्कोलेक्समा हामी के अब्जर्भ गर्छौँ त? देयर विल बी रोस्टेलम है। एकदमै सबसे माथि के होला त? यसलाई हामी भन्न सक्छौँ रोस्टेलम है। अनि त्यसपछि अर्को यही रोस्टेलममा त्यहाँ के हुन्छ त? हुक्सहरू हुन्छ है। हुक्सहरू These are hooks. And हुक्सले के काम गर्छ त? हुक्सले हाम्रो खासमा हेल्प्स इन होल्ड हैन। हेल्प्स इन होल्डिङ हैन। होल्ड गर्नमा चाहिँ हेल्प गर्छ होला। त्यसपछि अर्को के हुन्छ त? त्यहाँनेरि वी क्यान सी सकर्सहरू हुन्छ। These are suckers है।
त्यसपछि नेकमा खासै के त्यस्तो इम्पोर्टेन्ट कुरा छैन स्ट्रोबिला हैन बाँकी के हुन्छ त बाँकी सबै स्ट्रोबिला हो स्ट्रोबिलामा चाहिँ बरु इम्पोर्टेन्ट कुरा हुन्छ अब हरेकमा चाहिँ सेगमेन्ट बनाउँ है अब 200-400 सेगमेन्ट त बनाउन सकिँदैन हैन तै पनि कन्सिडर गरौँ सेगमेन्ट छ यसमा बाँकी के हो त बाँकी स्ट्रोबिला हो स्ट्रोबिला है स्ट्रोबिलामा अगाडि वाला स्ट्रोबिला के हुन्छ त अघिल्लो 200 हैन दैट इज इम्याच्योर हैन के हुन्छ त इम्याच्योर प्रोग्लोटिड्स प्रोग्लोटिड्स भनेको के बुझ्नु पर्यो त हरेक एउटा सेगमेन्ट हैन हरेक एउटा सेगमेन्ट के हो त प्रोग्लोटिड हो है अब प्रोग्लोटिड्स सेगमेन्ट त बनाए हैन तर दे आर नट ट्रु सेगमेन्ट हैन प्लेटिहेल्मिन्थ्समा चाहिँ ट्रु सेगमेन्ट छैन भनेर बुझ्नु पर्यो अनि ट्रु सेगमेन्टको मिनिङ के हो कि त्यसले जब भित्र र बाहिर दुईटै कोइन्साइड गर्यो भने बल्ल ट्रु सेगमेन्ट मानिन्छ के हैन तर यहाँ चाहिँ त्यस्तो भित्र र बाहिर कोइन्साइड गर्दैन हैन बाहिर मात्र एउटा फल्स सेगमेन्ट जस्तो भएकोले यसलाई हामी ट्रु सेगमेन्ट हैन भन्छौँ हैन इम्याच्योर प्रोग्लोटिड्स त्यसपछि पछि चाहिँ के हुन्छ 200 पछाडी आफ्टर 200 हैन वी विल फाइन्ड इफ देयर आर म्याच्योर प्रोग्लोटिड्स त्यसको एउटा एक्जाम्पल लिउँ दिस इज म्याच्योर प्रोग्लोटिड्स म्याच्योर प्रोग्लोटिड्स र इम्याच्योर प्रोग्लोटिड्स कुन बेसिसमा भन्ने इम्याच्योर प्रोग्लोटिड्स त्यस्तो हो जसमा चाहिँ मेल रिप्रोडक्टिभ अर्गन मात्र हुन्छ है इम्याच्योरमा के हुन्छ त कन्सिस्ट अफ ओन्ली मेल रिप्रोडक्टिभ हैन रिप्रोडक्टिभ अर्गन है भन्नाले यसमा अब एउटा मेल रिप्रोडक्टिभ मात्र छ भने त्यसले के नि गर्न सक्दैन हैन सपोज यहाँ चाहिँ मेल मात्र होला तर यहाँ चाहिँ मेल पनि हुन्छ फिमेल पनि हुन्छ त्यसको बेसिसमा हामी म्याच्योर प्रोग्लोटिड्स भन्छौँ के भन्न पाइयो त बोथ मेल एन्ड फिमेल हैन बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गन हुने भयो यसमा हैन अब त्यसपछि तल अझै जाने हो भने के हुन्छ त वी विल फाइन्ड ग्राभिड प्रोग्लोटिड्स के हुन्छ त ग्राभिड प्रोग्लोटिड्स भनेको त्यो प्रोग्लोटिड्स हो जसमा चाहिँ फर्टिलाइज्ड एग हुन्छ है यसमा के हुन्छ त विल फाउन्ड फर्टिलाइज्ड एग ग्राभिड प्रोग्लोटिड्समा के हुन्छ कन्सिस्ट अफ फर्टिलाइज्ड एग है यति कुरा कमसेकम ध्यान दियो फर्स्टमा के थियो त सबसे फर्स्टमा मैले च्याटमै बनाइदिन्छु टेनिया सोलियममा के थियो त हेड थियो है त्यसपछि अर्को के त नेक थियो हैन अर्को के त स्ट्रोबिला थियो हैन ल हेडमा के थियो त रोस्टेलम थियो हैन रोस्टेलम त्यसपछि हुक्स थियो त्यसपछि सकर्स थियो नेक मात्र हुन्छ स्ट्रोबिलामा के त तीनटा कुरा मुख्य इम्पोर्टेन्ट छ एउटा हरेक सेगमेन्टलाई पहिला के भन्ने प्रोग्लोटिड्स भन्छौँ हामी हरेक सेगमेन्टलाई प्रोग्लोटिड्स भन्छौँ र यो फल्स सेगमेन्ट हो भनेपछि इम्याच्योर प्रोग्लोटिड्स है प्रोग्लोटिड्सहरु अर्को चाहिँ म्याच्योर प्रोग्लोटिड्स है अर्को चाहिँ ग्राभिड प्रोग्लोटिड्स है ल सो यदि तिमीहरूले सबैले रिप्रोडक्टिभ सिस्टम हैन यदि रिभाइज गरेका छौ भने एउटा क्वेशन सोध्न चाहे मैले कि एउटा प्रेग्नेन्सी टेस्ट हुन्छ त्यसलाई के भनिन्छ HCG ल HCG क्यान बी डन हैन ल तर एउटा HCG क्यान बी डन ओके एउटा अर्को पनि टेस्ट छ इट्स ग्राभिडेक्स टेस्ट सुनेको छ तिमीहरूले भन्नु भयो त्यो है हो यो ग्राभिडेक्स कहाँबाट टर्म आयो त यो ग्राभिडेक्स यही ग्राभिडाबाट आयो क्या है ग्राभिडाबाट आयो भनेपछि कहीँ पनि कन्सेप्सन भइसकेको छ भने अर्थात् स्पर्म र ओभा चाहिँ फर्टिलाइज भइसकेको छ भने हैन त्यहाँ चाहिँ फर्टिलाइजेसन भइसक्यो भनेपछि त्यहाँ चाहिँ ग्राभिडा पोजिटिभ भयो हैन ग्राभिडेक्स टेस्ट पोजिटिभ हुन्छ हो त्यही कुरा
ठुलो ठुलो अर्गन ठुलो ठुलो एनिमलहरुको लागि मात्र नभएर प्लाटी हेल्मिन्थ्समा पनि लागू गरिदिन मिल्छ कि ग्राभिड प्रोग्लोटिड्स भनेको त्यस्तो हो जसमा चाहिँ फर्टिलाइज्ड एग्सहरु हुन्छ। ल यो कुरा चाहिँ ध्यानमा राख, रट्नु पर्दैन, केही कुरा रट्नु पर्दैन यदि कन्सेप्ट लिइराको छौ भने। हेर त्यसपछि सो ट्यानिया सोलियममा चाहिँ हैन के हुन्छ, हेड, नेक, स्ट्रोबिला, इम्याच्योर प्रोग्लोटिड्स, म्याच्योर प्रोग्लोटिड्स, ग्राभिड प्रोग्लोटिड्स। इम्याच्योरमा मेल मात्र हुन्छ, म्याच्योरमा चाहिँ मेल पनि हुन्छ, फिमेल पनि हुन्छ, अनि ग्राभिडामा चाहिँ मेल र फिमेलले के गर्छ त फर्टिलाइज गरिसके आउँछ, सो फर्टिलाइज्ड एग हुन्छ। ल यति कुरा समरी हो हैन, त्यो फिगरमा बनाए यहाँ चाहिँ मैले ट्याबुलेट गर्दिए। अब हेर त्यसो भए हैन प्रोग्लोटिड भनेको के हो भन त सबैले। प्रोग्लोटिड भनेको एउटाले यहाँ लेखि नै हालौं, प्रोग्लोटिड भनेको हैन अलिकति युनिक टर्म छ, के युनिक हैन यो, इच सेगमेन्ट भनेर बुझ्यो, इच सेगमेन्ट है त। ल यहाँबाट एक मार्क्स अझै लिएर जान पर्यो कि ग्राभिडेक्स टेक्स्ट भनेको के रहेछ त, प्रेग्नेन्सीको लागि टेस्ट रहेछ, प्रेग्नेन्सी टेस्ट रहेछ हैन। भनेपछि ग्राभिडा जुन टर्म हो त्यो नयाँ टर्म हैन, त्यो प्रेग्नेन्सीको लागि बनेको टर्म हो, अर्थात् फर्टिलाइज भइसकेपछि फर्टिलाइजेसन आफ्टर फर्टिलाइजेसन पछिको लागि टर्म हो त्यो। त्यसपछि हेर त त्यसो भए हैन ट्यानिया सोलियमको स्ट्रक्चर यति हो हैन एटानोटमा। अब हेर यसको सिग्निफिकेन्स के त, अब यसको साइकल जुन हुन्छ हैन त्यहाँ त्यो साइकल धेरै इम्पोर्टेन्ट छ, क्वेशन त्यहाँबाट पनि धेरै आइरहन्छ है। ल त्यसो भए हामी ट्यानिया सोलियमलाई चाहिँ के भनिन मिल्छ कि दिस इज हर्माफ्रोडाइट है। हर्माफ्रोडाइट भनिदिन पाइयो नि त, किनभने सेक्सेस के रहेछ त एउटैमा रहेछ, मेल पनि फिमेल पनि। त्यसपछि अर्को हैन यहाँ चाहिँ फर्टिलाइजेसन के हुने हो त, मेल र फिमेलको फर्टिलाइजेसन भएपछि के हुन्छ त, विल से सेल्फ फर्टिलाइजेसन हुन्छ, सेल्फ फर्टिलाइजेसन हुन्छ है। ल अब के हुन्छ, एउटा नेचुरल फेनोमेनन यहाँको कि लास्टको जुन सेगमेन्ट छ, लास्टको जुन प्रोग्लोटिड हो हैन, एउटा प्रोग्लोटिड हरेक चोटीमा एउटा प्रोग्लोटिड ठ्याक्कै यहाँबाट चाहिँ ब्रेक हुन्छ, त्यो ब्रेकडाउन भएर चाहिँ तल खस्छ है। फेरि अर्को ब्रेकडाउन हुन्छ, अर्को ब्रेकडाउन हुन्छ, एन्ड दैट प्रोसेस इज कॉल्ड एज एपोलाइसिस है। त्यो के हो त एपोलाइसिस। सो हामी के भन्न सक्छौं, एपोलाइसिस फेनोमेनन टेक्स प्लेस। एपोलाइसिस भनेको के हो त, लास्ट सेगमेन्ट हैन, लास्ट सेगमेन्ट हैन अफ ट्यानिया सोलियम हैन detaches हैन in the intestine है। ल यो भनेको एपोलाइसिस हो क्या, लाइसिस भनेको ब्रेकडाउन, एपो भनेको त्यसकै आफ्नो आफैले भएकोले हैन एपोलाइसिस हो। त्यसो भएर त अब हेर त यो एपोलाइसिसबाट ब्रेकडाउन भयो भने यो एक के छ त, यो एक फर्टिलाइज्ड एग होला क्या है। अब यो एकको फेट के हुन्छ त्यो हेर, अब ट्यानिया सोलियमको चाहिँ लाइफ साइकल सुरु हुन्छ। यसलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नु, यहीँबाट क्वेशन यहाँबाट पर्छ धेरै है। अब के हुन्छ त, ल मानव एकछिनलाई कन्सिडर गरौँ कि एउटा ह्युमनले चाहिँ हैन पहिला त के बुझ्नु पर्यो, ट्यानिया सोलियम के हुन्छ त, इज डाइजेनेटिक इन नेचर है। अर्थात् ट्यानिया सोलियम डाइजेनेटिक हो भनेको मिनिङ के हो त, ट्यानिया सोलियमले आफ्नो लाइफ साइकल दुईटा होस्टमा बिताउँछ है। दाइ भनेको दुईटा भनेपछि आफ्नो जेनेरेसन दुईटा होस्टमा बिताउँछ होला है। एउटा कुन त ह्युमन है, ह्युमनमा के हुन्छ त सेक्सुअल रिप्रोडक्सन हुन्छ, त्यसैले यसलाई के भन्छ हामी प्राइमरी होस्ट है। अर्को के हुन्छ त पिगमा के हुन्छ त सेक्सुअल रिप्रोडक्सन हुन्छ, जसको चाहिँ लार्भाको म्याचुरेसन मात्र हुन्छ, त्यसैले त्यसलाई हामी के भन्छौँ सेकेन्डरी होस्ट है। ल अब हामी लाइफ साइकल सुरु गरौँ। प्राइमरी होस्ट किन भन्यो, किनभने यहाँ चाहिँ सेक्सुअल रिप्रोडक्सन भइरहेछ है, सेक्सुअल रिप्रोडक्सन इज टेकिङ प्लेस, त्यसैले यसलाई प्राइमरी होस्ट भन्यो
हैन ल अब लाइफ साइकल सुरु गरौँ त हामी लाइफ साइकलमा अब एउटा कन्सिडर गर्नु पर्यो कहीँबाट कि ह्युमन स्टुलमा चाहिँ हैन जस्तो इन्टेस्टाइनमा प्रोग्लोटिस ब्रेक भयो त्यो इन्फेक्टेड म्यानको ह्युमन स्टुलमा चाहिँ आयो है त्यो म्यानको चाहिँ स्टुलमा चाहिँ यो आयो अब यो ह्युमन स्टुलमा आयो भने त्यो प्रोग्लोटिड हैन ह्युमन स्टुलमा हुन्छ हामी के भन्न सक्छौं यहाँ प्रोग्लोटिड्स कम आउट ड्यू टु एपोलाइसिस त्यो एपोलाइसिस प्रोसेसले गर्दा चाहिँ बाहिर आयो है त्यो प्रोग्लोटिडमा के हुन्छ त फर्टिलाइज एग हुन्छ सो वी क्यान से प्रोग्लोटिड्स हैज फर्टिलाइज्ड एग अथवा हैज एग्स अब त्यो एग हैन त्यो एग बिस्तारै केमा कन्भर्ट हुन्छ त हैन आफ्टर त्यो एग केमा हुन्छ त अब त्यसले एउटा राम्रो कन्डिसन पाउँछ बाहिरतिर हैन इन्भाइरोमेन्टमा अनि त्यो आफैले लार्भल स्टेजमा कन्भर्ट त गराउँछ त कुन लार्भल स्टेज त अनकोस्फेयरमा कन्भर्ट है दिस विल फर्म इन्टु हैन अनकोस्फेयर है अनकोस्फेयरमा कन्भर्ट गराउँछ यो अनकोस्फेयर एउटा लार्भल स्टेज हो है डोन्ट गेट कन्फ्युज एउटा लार्भल स्टेज हो यो अनकोस्फेयर पछि के हुन्छ त हैन अब यो ह्युमन स्टुलमाथि त पिगले फिड अप गर्छ हैन अब के हुन्छ त दिस अनकोस्फेयर हैन त्यो स्टुल सहित नै इन्जेस्टेड बाइ पिग के थियो त पिग सेकेन्डरी होस्ट थियो अब पिग भित्र छिरिसकेपछि के हुन्छ त उसको चाहिँ अब खाना उले चाहिँ खायो हैन आछि खाइसकेपछि के हुन्छ त उसको चाहिँ स्टोमकमा पुग्यो हैन सो वी क्यान से इन्जेस्टेड बाइ पिग इन स्टोमक अफ पिगको स्टोमकसम्म पनि पुग्यो त्यसपछि स्टोमकमा पुगिसकेपछि त्यो कहाँ जान्छ सर्कुलेसनमा जान्छ हैन अभियसली जस्तै हामी खाना खाएपछि हाम्रो ग्लुकोजहरु कार्बोहाइड्रेट नै लिन्छौं त्यो कसरी अरु ठाउँमा पुग्छ ब्रेनसम्म पुग्छ हैन टप टु बटम पुगिरा हुन्छ त्यो सर्कुलेसनले गर्दा हो सो वी क्यान से गो इन्टु सर्कुलेसनमा गइसकेपछि फाइनली त्यो कहाँ हुन्छ त दैट रिच हैन टु मसलमा पुग्छ रिच टु मसल हैन त्यो पिगकै मसलमा पुग्छ अनि त्यहाँनेरि चाहिँ आफैले इन्सिस्ट गरेर अनकोस्फेयर केमा चेन्ज हुन्छ त सिस्टिस सर्कसमा चेन्ज हुन्छ है हामी के भन्न पायो रिच टु मसल एन्ड insist itself in the form of cystic circus सिस्टिस सर्कसमा चाहिँ भनेपछि अहिलेसम्म हामीले दुईटा लार्भल स्टेज पुरा गरिसक्यौं एउटा अनकोस्फेयर हैन अनि अर्को चाहिँ सिस्टिस सर्कस अब यो सिस्टिस सर्कसमा जान भन्दा पहिला हैन यहाँले चाहिँ एउटा अलिकति जम्प भयो जस्तो लाग्यो मलाई हेर त स्टोमक अफ पिग जब स्टोमकमा पुग्छ नि त्यहाँ चाहिँ यो चाहिँ हेक्साक्यान्थ रिलिज हुन्छ त्यसबाट अनकोस्फेयरबाट चाहिँ के हुन्छ त हेक्साक्यान्थ रिलिज हुन्छ सो वी क्यान से हेक्साक्यान्थ है गेट रिलिज्ड है हेक्साक्यान्थ रिलिज भएपछि त्यो हेक्साक्यान्थ बल्ल सर्कुलेसनमा जाने हो त्यो सर्कुलेसनमा गएपछि के हुन्छ त अब त्यो सर्कुलेसनबाट मसलमा पुग्छ मसलबाट चाहिँ कहाँ पुग्ने हो त मसलबाट तिम्रो मसलमै त्यो सिस्टिस सर्कसमा फर्म हुन्छ किन त इन्सिस्ट भएर हैन अनि यो मसल जब हैन यो मिटको रूपमा जब खान्छ हैन मान्छेले मिट इटन बाइ ह्युमन हैन अब मान्छेले खाएपछि अब हेर त्यो पनि कस्तो मिट हुन्छ मोस्ट अफ द केसमा नट प्रोपर कुक्ड मिट त्यसलाई हामी पोर्क भन्छौं र त्यसलाई के पनि भन्छौं मिजली पोर्कको लिटरल मिनिङ के हो त मिजली पोर्कको लिटरल मिनिङ हो तिम्रो नट प्रोपरली कुक्ड
है अब नट प्रोपरली अब राम्ररी पकाएर खाएन भने र मोस्ट अफ द केसमा त्यस्तै हुन्छ हैन पकाएर खाइएन भने फाइनली के हुन्छ त अब त्यो मान्छेमा फेरि त्यो के हुन्छ त फेरि त्यो मान्छेमै छिर्छ अनि त्यो मान्छेमा सिस्टी सर्कस छिर्ने बित्तिकै त्यसले त्यहाँ एउटा नयाँ लाइफ दिन्छ नयाँ टेनिया सोलियम दिन्छ एन्ड द साइकल कन्टिन्यू एन्ड द कन्टिन्यू एन्ड कन्टिन्यू अनि फेरि त्यो मान्छेले ह्युम्यानिस्टमा छिर्छ निकाल्छ अनि यसरी हुन्छ हैन सो दिस इज द प्रोपर साइकल अफ टेनिया सोलियम है फेरि मैले रिभाइज गराइदिन्छु हेरेर त एउटा मान्छे छ इन्फेक्टेड मान्छे ल सपोज गर इन्फेक्टेड मान्छे त्यो इन्फेक्टेड मान्छे भनेपछि के होला त टेनिया सोलियमको इन्फेक्टेड होला उसको स्टुलमा चाहिँ उसले स्टुल चाहिँ डेफिकेट गर्यो डेफिकेसनमा के हुन्छ त त्यसमा चाहिँ प्रोग्लोटिस आएको हुन्छ हरेक बेला एउटा प्रोग्लोटिस टुटेर आइरहेको हुन्छ हैन त्यो प्रोग्लोटिस हैन बाहिर आयो के को प्रोसेसले गर्दा त एपोलाइसिस सबैले बुझा छ नि एपोलाइसिस भनेको के थियो त यो एउटा प्रोग्लोटिस ब्रेकडाउन भएर निस्किनु फेरि अर्को निस्किनु हैन अनि हरेक चोटीमा अर्को निस्किन्छ एपोलाइसिसबाट के हुन्छ त अब त्यो प्रोग्लोटिसमा के हुन्छ त एग हुन्छ त्यो एग फाइनली केमा कन्भर्ट हुन्छ त अन्कोस्फेयरमा कन्भर्ट हुन्छ त्यो अन्कोस्फेयर पिगले खान्छ पिगको स्टोमकमा के हुन्छ त हेक्साक्यान्थ रिलिज हुन्छ हेक्साक्यान्थ रिलिज अन्कोस्फेयरबाट हेक्साक्यान्थ रिलिज हो के खासमा अब हेक्साक्यान्थ रिलिज भइसकेपछि हेक्साक्यान्थ स्टेज हो लार्भाकै स्टेज हो त्यसपछि यो सर्कुलेसनमा जान्छ सर्कुलेसन पछि मसलमा पुग्छ मसलमा चाहिँ त्यहाँ आफूलाई इन्सिस्टको मिनिङ म बुझाइदिन्छु सपोज दिस इज योर मसल हैन एउटा मसल हो तिम्रो मसलमा के पुग्यो त तिम्रो हेक्साक्यान्थ पुग्यो रे हेक्साक्यान्थ पुग्यो अब यो हेक्साक्यान्थले आफ्नो वरिपरि के गर्छ त एउटा सिस्ट फर्म बनाइदिन्छ एन्ड नाउ दिस विल बी कल्ड एज सिस्टिक सर्कस है सुरुमा सिम्पली यो ब्लू स्केट थियो त हेक्साक्यान्थ थियो आफ्नो वरिपरि अब सिस्ट बनाइदियो भने नाउ दिस इज कल्ड एज सिस्टिक सर्कस हैन अब इन्सिस्ट गरेर सिस्टिक सर्कस बनायो अनि त्यो मसलमै रहिरहन्छ अब यो मसललाई चाहिँ यदि त्यो मान्छेले खाएको छ भने अनकुक्ड मसललाई राम्ररी अनप्रोपरली कुक्ड मसललाई खायो भने त्यो मान्छे नाउ द्याट पर्सन विल सफर फ्रम हैन टेनियासिस डिजिज टेनिया सोलियम इन्फेस्टेसन भइसक्यो ल है त भनेपछि टेपवर्म जुन टेनिया सोलियम भन्छौँ हामी त्यसको लागि चाहिँ सेकेन्डरी होस्ट कुन रहेछ त पिग रहेछ ल यो सबैले बुझ्यो नि भन त जस्तै ल अब क्वेसन आउँछ कि पर्क मिटमा हैन ल भन त पर्क मिटमा कुन लार्भा हुन्छ सिस्टिक सर्कस है सबैले बुझ है यो कुरा किनभने कति अनको स्पेयर लगाइरहेको हुन्छ कतिले यो हेक्साक्यान्थ लगाइरहेको हुन्छ होइन यो त बल्ल गयो होइन पर्क मिट भएपछि मसलमा कुन छ सिस्टिक सर्कस हो है सो प्रोपर एन्सर इज करेक्ट एन्सर इज सिस्टिक सर्कस सिस्टिक सर्कसलाई हामी ब्ल्याडर वर्म पनि भनिदिने गर्छौँ डोन्ट गेट कन्फ्युज है यसैलाई हामी ब्ल्याडर वर्म पनि भनिदिने गर्छौँ ल यति कुरा हो टेनिया सोलियममा बुझ्नु है भनेपछि टेनिया सोलियम हैन टेनिया सोलियमको लागि चाहिँ सेकेन्डरी होस्ट कुन हो पर्क हो हैन अथवा त्यसैले टेनिया सोलियमलाई हामी के पनि भन्छौँ पर्क टेपवर्म भन्छौँ हैन अर्को चाहिँ टेनिया सेजिनेटालाई हैन टेनिया सेजिनेटालाई के पनि भन्छौँ हामी बीफ टेपवर्म भन्छौँ है बीफ टेपवर्म भन्छौँ अरु सबै टेपवर्म है अरु सबै सेम हैन त्यहाँ चाहिँ सेकेन्डरी होस्ट मात्र हैन यहाँ चाहिँ पिग छ त्यहाँ चाहिँ बीफ हुन्छ काउ हुन्छ ल यति भइसकेपछि वी आर डन विथ टेनिया सोलियम हैन त्यसपछि अब अर्को अर्गानिजम कुन पढ्ने अब फ्यासियोला हेपाटिका पढ्ने लिभर फ्लिप पढ्ने त्यसलाई यति गर्दा हुन्छ
फ्यासियोला हेपाटिकामा हैन के बुझ्नुपर्छ त फ्यासियोला हेपाटिकालाई लिभर फ्लुक पनि भनिन्छ। है हेपाटिका किन भनियो खासमा यसले हैन फ्यासियोला हेपाटिकाले सिपको जुन छ नि सिपको लिभरलाई चाहिँ सिप्स लिभर इज ड्यामेज्ड एकदमै त्यसलाई रट नै सडाइ नै दिन्छ के ड्यामेज्ड रट गराइदिन्छ। त्यसैले फ्यासियोला हेपाटिकालाई अर्को टर्ममा हैन के पनि भन्छौँ हामी यसलाई भन्छौँ हामी सिप लिभर फ्लुक भन्छौँ। सिप लिभर फ्लुकले के गराउँछ त इट कजेस के गराउँछ कुन डिजिज इट कजेस फ्यासियोलियासिस गराउँछ फ्यासियोलियासिस भन्ने। त्यसैको अर्को नाम के हो त सडाइदिन्छ लिभरलाई लिभर रट पनि भन्छौँ यसलाई हामी। ल बुझ्दै बुझ्नुपर्छ। टिनिया सोडियमले के गराउँथ्यो त टेनियासिस गराउँथ्यो है डोन्ट गेट कन्फ्युज्ड। अब लिभर फ्लुक्स हुन्छ हैन लिभर फ्लुक यो सिप लिभर फ्लुक पछि के हो दाइ त्यो कजेस सिप लिभर फ्लुक कजेस यसको स्ट्रक्चर हेर्ने हो भने हैन एउटा लिफ लाइक प्लेन हैन यस्तो लिफ लाइक स्ट्रक्चर हुन्छ है जसमा के हुन्छ त बाहिरतिर दे विल अब्जर्भ देयर इज एन्टेरियरली हैन देयर इज माउथ हुन्छ अनि यो के हो त दिस इज योर माउथ हैन लिभर फ्लुकको स्ट्रक्चर हो। यिनीहरु चाहिँ के हो यिनीहरु चाहिँ सक्कर हो यो सक्कर हो। अब अगाडि भएकोले के पनि भन्छ हामी एन्टेरियर सक्कर पनि भन्छौँ है। त्यसपछि यहाँ भेन्ट्रली हैन भेन्ट्रली एउटा स्ट्रक्चर हुन्छ एन्ड दैट इज कॉल्ड एज एस्टाबुलम हैन यहाँ चाहिँ भेन्ट्रल सक्कर हुन्छ के हो भेन्ट्रल सक्कर यसलाई के पनि भन्छौँ त एसिटाबुलम पनि भन्छौँ। ल अब फ्यासियोला हेपाटिकाको हैन फ्यासियोला हेपाटिकामा एउटा अर्को पनि स्ट्रक्चर हुन्छ है जस्तै त्यसलाई हामी लोरस क्यानल भन्छौँ हैन दैट एक्ट्स लाइक भेजाइना के भन्न सक्छौँ स्ट्रक्चर लोरस क्यानल युनिक नेम छ त्यसैले आउँछ लोरस क्यानल है। लोरस क्यानल के हो त इट एक्ट एज भेजाइना जस मेल ग्यामेटहरु चाहिँ रिसिभ गर्नमा चाहिँ यसले हेल्प गर्छ है। ल अब त्यसपछि फ्यासियोला हेपाटिकामा पनि हैन दुईटै सेक्सुअल अर्गन एउटैमा भएकोले यो पनि के हो त हर्माफ्रोडाइट नै हो हर्माफ्रोडाइट नै हो है। त्यसपछि यसको चाहिँ लाइफ साइकल हेरौँ यो पनि के हुन्छ त दिस इज अल्सो डाइजेनेटिक फ्यासियोला हेपाटिका पनि के हो त दिस इज अल्सो डाइजेनेटिक भएपछि अभियसली दुईटा के रे होस्ट होला है। अब कुन होस्ट हुन्छ फ्यासियोला हेपाटिका इज नट कमन इन ह्युमन है ह्युमनमा चाहिँ कमन छैन हैन। सो फ्यासियोला हेपाटिका कुनमा कमन हुन्छ त एउटा सिप हुने भयो हैन सिपमा चाहिँ यसले बिगार्छ है। सेकेन्डरी होस्ट के हुन्छ त्यसको स्नेल हुन्छ है। सो हामी के लेख्न सक्छौँ यहाँ डाइजेनेटिक भयो भने प्राइमरी होस्ट कुन हो त यसको लागि प्राइमरी होस्ट सिप हो हैन अनि सेकेन्डरी होस्ट कुन हो सेकेन्डरी होस्ट दिस इज स्नेल हैन। अब यसको लाइफ साइकल फेरि हेरौँ हैन यो लाइफ साइकल हेर्यो भने सक्छ आजको लागि हेर त फेरि कुनै न कुनै एउटा नटबाट हजुर कुनै न कुनै पोइन्टबाट स्टार्ट गर्नु पर्यो है। ल सिप भेजिटेरियन हुन्छ कि नन भेजिटेरियन हुन्छ हैन कार्निभोरस हुन्छ कि कार्निभोरस हुन्छ कि हर्बिभोरस हुन्छ हर्बिभोरस है। माना उसले एउटा लिफ खायो रे है यहाँबाट एउटा लिफ खायो है सिप आयो हैन सिपले चाहिँ
यो लिफलाई खायो है दिस इज लिफ इटन बाई सिप अब यो लिफ नर्मल छ भने त केही गाह्रो तर यो लिफमा चाहिँ हैन मानव कि देयर इज है सर्टेन लार्भल स्टेज चाहे देयर इज लिभर फ्लू हैन लिभर फ्लू छ रे लिभर फ्लूको कुनै लार्भल स्टेज छ एकछिनलाई छोडक हुन्छ तर खायो अब यो सिपमा हैन एज सुन एज दिस सिप टेक्स दिस हैन भित्र खाएपछि यसको यो सिपको यसलाई मैले इलाज नै गर्दिउ हैन सिपको पेट होला यो सिपको टाउको हैन खुट्टा हो अब हेर यो सिपको लिभरमा के हुन्छ त हेर त लिभरमा यो फ्लुक्सहरु जुन छ हैन हेपाटिक फ्यासियोला हेपाटिका यिनीहरुले सेक्सुअल रिप्रोडक्सन गर्छ है जस्तै अघिको लेक्चर हेर त अघिकोमा के भयो त्यो अघिकोमा चाहिँ तिम्रो यो टेरियासोलियमले पनि त्यस्तै हैन ह्युमन इन्टेस्टाइनमा सेक्सुअल रिप्रोडक्सन गर्थ्यो अनि यो म्याच्योर प्रोग्लोटिस बनाउँथ्यो म्याच्योर प्रोग्लोटिसबाट फर्टिलाइज्ड एग बनाउँथ्यो हैन सेक्सुअल रिप्रोडक्सन भनेपछि कहाँ हुन्छ त सेक्सुअल रिप्रोडक्सन ह्युमनमा हुन्छ अनि त्यसैले हामीले के भन्यौ ह्युमन के रहेछ यसको लागि टेरियासोलियमको लागि ह्युमन प्राइमरी होस्ट रहेछ हैन इन द सेम वे यहाँ चाहिँ फ्यासियोला हेपाटिकामा जब हामीले भनिसक्यो कि प्राइमरी होस्ट लिभर के रे यो सिप हो भने यहाँ पनि सेक्सुअल रिप्रोडक्सन हुन्छ सो वी क्यान से कि फ्लुक्स हैन फ्लुक्स परफॉर्म सेक्सुअल हैन रिप्रोडक्सन हैन सेक्सुअल रिप्रोडक्सन इन लिभर अफ सिप सिपको चाहिँ लिभरमा चाहिँ सेक्सुअल रिप्रोडक्सन गर्यो अरे हैन अब सेक्सुअल रिप्रोडक्सन गरेपछि अब यो जस सर्कुलेसनबाट हुँदै कहीँबाट जस एनी हाउ यस सिपको स्टूल हैन स्टूल डेफिकेट भयो हैन स्टूलमा चाहिँ के फाइन हुन्छ के अब्जर्भ गरिन्छ त मिरासिडियम हैन मिरासिडियम लार्भल स्टेज हुन्छ ओ अब यो मिरासिडियम लार्भल स्टेज इज द इन्फेक्टिभ स्टेज है इन द इन्फेक्टिभ स्टेज फर सेकेन्डरी होस्ट अनि सेकेन्डरी होस्ट के भने त हामीले स्नेल रहेछ है भनेपछि अब के हुन्छ त स्नेलमा छिर्यो है के भयो त अब स्नेलमा चाहिँ छिर्यो दिस इज आवर स्नेल मिरासिडियम लार्भा के हुन्छ त स्नेलमा छिर्यो स्नेलमा छिरेपछि इट्स गेट कन्भर्टेड इन्टु अनि स्नेलमा छिर्ने बित्तिकै यो केमा कन्भर्ट हुन्छ त स्पोरोसिस्टमा कन्भर्ट हुन्छ स्पोरोसिस्टबाट यो केमा कन्भर्ट हुन्छ त रेडियामा कन्भर्ट हुन्छ रेडियाबाट केमा कन्भर्ट हुन्छ त सरकारियामा कन्भर्ट हुन्छ है सरकारियासम्म एकछिनलाई यहाँ रोकौँ हैन होल्ड गरौँ अब हेर त मिरासिडियम लार्भा स्नेलमा छिर्ने क्षमता राख्छ है दैट इज द रिजन मिरासिडियम लार्भालाई हामी के भन्छौं इन्फेक्टिभ स्टेज अफ के त फ्यासियोला हेपाटिका अथवा मोर प्रिसाइज इन्फेक्टिभ स्टेज हैन फर सेकेन्डरी होस्ट है स्नेल मिरासिडियम केमा कन्भर्ट भयो त रेडियामा कन्भर्ट भयो हैन स्पोरोसिस्ट हुँदै रेडियामा कन्भर्ट भयो रेडिया सरकारियामा कन्भर्ट भयो अब यो सरकारिया हैन सरकारिया स्नेलबाट बाहिर निस्किन्छ अनि केमा कन्भर्ट हुन्छ त मेटासरकारियामा कन्भर्ट हुन्छ हो अब यही मेटासरकारिया कुनै बेला यो लिफमा चाहिँ गएर बस्छ होला हैन अनि अगेन द साइकल कन्टिन्यू हैन यसरी चाहिँ यो लिभरलाई चाहिँ यसको यो सिपको लिभरलाई चाहिँ एकदमै खराब पार्दिन्छ हैन अनि त्यसलाई सडाइ नै दिन्छ त्यसलाई रोटेन पार्दिन्छ हैन अनि द लिभर फ्लुक चाहिँ आफ्नो चाहिँ कन्टिन्यू गरेर राख्छ ल त्यसैले अब यसमा जुन लार्भल स्टेज छ हैन त्यसको लागि एउटा बेस्ट निमोनिक्स हामी पाउँछौं के हो त मिस रेसमी भनेर हैन मिस रे सी मी भनेर अनि मिस रे से मी भनेर हैन एमआई बाट मिरासिडियम है मिरासिडियम एस बाट स्पोरोसिस्ट
आरीबाट रेडिया, हैन, सीबाट सरकारिया, हैन, एमीबाट मेटा सरकारिया। है सो एटलिस्ट थाहा पाउनु पर्यो यो 6 वटा सरी 1 2 3 4 5 पाँचवटा चाहिँ यसमा चाहिँ प्रेजेन्ट हुन्छ। 5 वटा लार्भल स्टेज चाहिँ प्रेजेन्ट हुन्छ। कुनै पनि सोधिन्छ which of the following larval stage is present in liver flake अथवा fasciole hepatica, then we have to say यो। अनि यसको सिक्वेन्स पनि सोधिरा हुन्छ। त सिक्वेन्स पनि यसरी नै याद राख्ने, मिरासिडियमबाट स्पोरोसिस्टबाट रेडियाबाट सरकारियाबाट मेटा सरकारिया है त। त्यसैले fasciole hepatica को लागि यति। Recording stopped. यहाँसम्म सबैलाई क्लियर छ नि भन त? यस सर। है ल त्यसैले यति हो हैन। अब प्लानेरिया पनि अलिकति हेर्दिन मिल्छ हैन। दुईटा चाहिँ डिटेलमा हेर्नु पर्छ, fasciole hepatica र अर्को चाहिँ टेनिया सोलियम। अनि टेनिया सोलियम हो भने टेनिया साजिनाटा त अटोमेटिकली नै भयो हैन। अब fasciole hepatica पनि भइसक्यो हैन। प्लानेरियामा के भयो? प्लानेरिया के रहेछ त? प्यारासाइटिक हो त? प्यारासाइटिक हैन। प्लानेरिया के हो त? इट इज प्रपर फ्री लिभिङ है। प्लानेरिया इज अ फ्री लिभिङ। अनि त्यसैगरी ब्लड फ्लुइड मानिन्छ हैन। सिस्टोसोमालाई हामी ब्लड फ्लुइड मान्छौँ हैन। सिस्टोसोमामा एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हुन्छ, दैट स्ट्रक्चर शुड बी रिमाइन्डेड हैन। सबैले याद गर्नु पर्यो सबै कि त्यहाँ एउटा स्ट्रक्चर हुन्छ, त्यसलाई हामी भन्छौँ गाइनेकोफोरल क्यानल है। गाइनेकोफोरल क्यानल अफ मेल हैन, अथवा गाइनेकोफोरल क्यानल। गाइनेकोफोरल क्यानल कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने एटलिस्ट वी हैव टु से इट इज प्रेजेन्ट इन सिस्टोसोमा, ब्लड फ्लुइड। यति हो बुझ्यो? के अरे प्लाटिकल मिन्समा चाहिँ यति हो। अब सबैले रिभाइज गर एकचोटि हैन। अब के कुराहरू जस्तै यो कमन नेमहरू भयो हैन, टिपिकल इन्फर्मेटिभ मात्र पार्ट हुन्छ नि हैन। त्यो भनेर त्यति इन्ट्रेस्टिङ पनि लाग्दैन के। त्यो इन्फर्मेसन मात्र दिएर के गर्नु? त्यहाँ लजिक हुनु पर्यो, एउटा कन्सेप्ट हुनु पर्यो हैन। सो इन्फर्मेटिभ पार्टहरू एक दुईवटा मिस भइरह होला। त्यो चाहिँ तिमीहरूले आफै पनि हेर्छौ हैन। क्वेसन गर्दा गर्दै जब 50 वटामा 45 वटा क्वेसन भ्याइदिन्छ भने 5 वटा क्वेसन आफै बुझ्छौ के त्यसपछि है। सो क्वेसन गर्नु पर्यो म्याक्सिमम। प्र्याक्टिकल मिन्स आजको लागि चाहिँ हामी यति राख्छौँ है। केमिस्ट्री क्लास हुन्छ, केमिस्ट्री क्लास सबैजना गर्न चाहिँ आऊ हैन। 9 बजे अथवा 9:30 बजे चाहिँ हुन्छ होला है त। सर लौरस क्यानल्स भन्नु त्यसको त? लौरस क्यानल्स भनेको इट इज प्रेजेन्ट इन हैन fasciole hepatica हैन। इट एक्ट्स एज द भेजाइना ड्युरिङ ब्रिडिङ सिजन हैन। अब भेजाइनाको काम के हो त? भेजाइनाको रिप्रोडक्टिभ वर्क यही हो कि त्यसले मेल रिप्रोडक्टिभ अर्गनलाई पर्सिभ गर्छ अथवा मेलको ग्यामेट पर्सिभ गर्छ हैन। एउटा रुट हो ल। हुन्छ त्यसो भए म चाहिँ आज यति राख्छु। सुनेन राम्ररी भन त। ल त्यसो भए मैले चाहिँ मिटिङ इन गरेँ है। थ्याङ्क यू सो मच एभ्रिवान।